नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु इमो युजर हुनुहुन्छ र तपाईले आफ्नो इमोको फोन नम्बरलाई चेन्ज गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई कसरी आफ्नो इमोको फोन नम्बरलाई चेन्ज गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। यदि तपाईले आफ्नो इमो एकाउन्टको फोन नम्बर हराइसक्नु भएको छ या तपाईले आफ्नो त्यो नम्बरलाई चेन्ज गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी आफ्नो इमोको फोन नम्बरलाई चेन्ज गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। यदि तपाईले आफ्नो इमोको फोन नम्बरलाई चेन्ज गर्न चाहनुहुन्छ भने आफ्नो इमो एकाउन्टलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले इमोको माथि दिएको एक्सप्लोर बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर तपाईको इमोको कुछ सेटिङहरु यहाँनिर देखाइनेछ र अब तपाईले आफ्नो इमोको फोन नम्बरलाई चेन्ज गर्नका लागि मोरको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर आफ्नो इमोको सेटिङ यहाँनिर देख्न सक्नुहुनेछ र अब तपाईले सेटिङको बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर आफ्नो इमो एकाउन्टको सेटिङलाई यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईले जुन फोन नम्बरलाई चेन्ज गर्न चाहनुहुन्छ तपाईले माथि दिएको इमो एकाउन्ट सेटिङमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ तपाईलाई यहाँनिर तपाईको इमो एकाउन्टको सेटिङहरु यहाँनिर देखाइनेछ। यदि तपाईले आफ्नो इमोको फोन नम्बर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले चेन्ज फोन नम्बरमा क्लिक गरेर आफ्नो इमोको फोन नम्बरलाई चेन्ज गर्न सक्नुहुनेछ र यदि तपाईले इमो एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ भने तपाईले यहाँनिरबाट इमो एकाउन्टलाई डिलिट पनि गर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो इमोको फोन नम्बरलाई चेन्ज गर्नका लागि तपाईले चेन्ज फोन नम्बरमा क्लिक गर्नुहोस् र अब तपाईलाई यहाँनिर तपाईले आफ्नो नयाँ मोबाइल नम्बरलाई इन्टर गर्नुहोस् र अब तपाईले तल दिएको नेक्स्ट बटनमा क्लिक गरेर तपाईलाई एउटा भेरिफाई नम्बर आउनेछ र तपाईले त्यो भेरिफाईबाट त्यो फोन नम्बरलाई भेरिफाई गरेर तपाईले आफ्नो इमोको फोन नम्बरलाई चेन्ज गर्नुहोस्। यसो गरेर तपाईले धेरै आसान तरिकाले आफ्नो इमोको फोन नम्बरलाई चेन्ज गर्न सक्नुहुन्छ। यो सेटिङको माध्यमबाट तपाईले आफ्नो इमो एकाउन्टमा धेरै आसान तरिकाले आफ्नो फोन नम्बरलाई चेन्ज गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नि गरिदिनु होला। हवस् त, धन्यवाद।